झन्डै एक महिना पुरा हुन लागिसकेको छ बसन्तपुरको एसिड काण्ड। तर यो देशको प्रहरी प्रशासनले घटनाको दोषी नजिक पुगेका छौँ भने पनि घटनाको सत्य तथ्य सार्वजनिक गर्न सकेको छैन अहिलेसम्म। सायद होला प्रहरीले अनुसन्धान गरिरहेको छ, तर यो बीचमा हामी पनि निरन्तर त्यो दुःखद घटनाको सत्य तथ्य खबर सार्वजनिक गर्न अहोरात खटिरहेका छौँ। र हाम्रो निरन्तरको रिपोर्टिङले एउटा नयाँ शङ्का उब्जाइदिएको छ। घटना हुँदा सीमा बस्नेत र सङ्गीता मगर मात्र थिएनन् त्यहाँ, अर्की एक किशोरी पनि थिइन् जसको नाम हो हेमु मुखर्जी। हेमु मुखर्जी पनि सीमा र सङ्गीता सँगै ट्युसन पढ्थिन्, जुन कुरा प्रहरीले स्वीकार गरिसकेको छ। यति भइसकेपछि त्यो दर्दनाक घटनाको प्रत्यक्षदर्शीको हिसाबले हामीले हेमुसँग पनि सम्पर्कका लागि प्रयास गर्यौँ, तर उनी हाम्रो सम्पर्कमा आउन चाहिनन्। र त्यसपछि हेमु अध्ययनरत काठमाडौँ क्षेत्रपाटी स्थित कन्या मन्दिर उत्सवमा आइपुग्यौँ हामी। विद्यालयका शिक्षक, हेमुका सहपाठी लगायतका सँग कुरा गर्दा घटनामा हेमु पनि शङ्काको घेरामा रहेको देखियो। र हामीले हेमुका बुबा आदित्य मुखर्जी, जो 30 वर्ष पहिले बङ्गलादेशबाट नेपाल आएर बसोबास गरेका हुन्, उनलाई हामीले पहिलो पटक सम्पर्क गर्दा हामीसँग कुरा गर्न चाहेनन्। कुरा गर्न खोजेको हामीले होइन, ठिक छ, ऊ भेट्न हेमो भेट्न चाहँदैन भने तपाईँ हामी बसेर एकपल्ट कुरा गरौँ न सर कतैतिर। त्यसपछि अर्को दिन हेमुका बुबासँग भेट्न जाँदा हामीले हेमुलाई नै भेट्यौँ। र हामीले प्रश्न गर्दा हेमु भन्छिन्, मलाई मिडिया मन पर्दैन, गर्ने भए बुबासँग कुरा गर्नुहोस्। कुरा गर्दै गर्दा हामीले अर्को प्रश्न गर्यौँ, एसिड कसलाई र किन हानियो? उनको जवाफ यस्तो थियो र उनले सिधै सङ्गीताको नाम लिइन्। हामी बसिरहेको थियो, हामीजना मान्छे डाइरेक्ट आएर सङ्गीतालाई शिक्षा थियो, खोइ सङ्गीताले कुरा खोल्नु पऱ्यो के भन्नु, हामीले त सबै भनिदिइसक्यो। अनि तिमी किन क्यामरामा बोल्न नमानेको त? मलाई मन पर्दैन कि हामीलाई। तेस्रो दिन हामी ट्युसन सेन्टर पुग्यौँ जहाँ एसिड काण्ड भएको थियो। र त्यहाँ पुग्दा ट्युसन सेन्टरका शिक्षक शिव सापकोटाले हिमुलाई भन्दै थिए, तिमीहरू तिनैजनाको बयान फरक फरक भयो। त्यस लगत्तै हेमु बाहिर निस्किन्छन् र हामीसँग कुरा गर्दिन प्लिज भन्दै पन्छिन्छन्। सुन न ए बहिनी, सुन न प्लिज, सुन न, सुन न ए बहिनी, सुन न प्लिज, सुन न। शिक्षकको त्यो भनाई र हेमुको व्यवहारमा देखिएको परिवर्तन शङ्कास्पद लाग्यो। त्यसपछि हामीले हेमुका बुबा आदित्यसँग कुरा गर्यौँ, उनी पनि हामीबाट पन्छिन खोजे। त्यो को हो त्यो मान्छे? त्यसको प्रुफ छ तपाईँसँग? हो, मसँग त्यो प्रमाण छ। हजुर, अब त्यही हो, आज हिजो पनि अस्ति पनि कुर्यौँ, हिजो पनि हामी होइन 5 मिनट मात्र भेट्न सक्दैन कि तपाईले किन झुटो कुरा गर्नु? ठीक छ, भेट्न चाहनु हुन्न भने केही छैन, हामी आज नै बस्छौँ। म भोलि चाहिँ तपाईलाई म 100% फोन गर्छु। हैन, म 5 मिनट मात्र भेट्न खोजेको हो, अब तपाईँ बोल्न चाहनु हुन्न भने तपाईले किन तपाईले झुटो कुरा गर्नु? आज न भएर भन्नु, आज 3 दिनदेखि म तपाईलाई फोन गरिरहेको छु, गर्दाखेरि पनि उठ्नु हैन। अब मेरो पनि अब आफ्नो समस्या छ नि, हेर्नु, पेट पाल्नु पर्छ, परिवार पाल्नु पर्छ, आएको काम त मैले छोड्नु मिलेन।
हामीले हेमु र उनका बुबासँग यो मानेमा कुरा गर्न खोजिरहेका थियौँ कि यस अघि नै हेमु अध्ययनरत कन्या मन्दिर उच्च माविसँगै बस्दै आएकी एक महिलाले हामीसँग भनेकी थिइन् देख्दा भारतीय जस्तो देखिने केटा हेमुसँग आउने जाने गर्थ्यो निन्न टाइपकै मुख आउँछ होइन त्यता पुऱ्याइदिन्छ कहिले कहिले उता पुऱ्याइदिन्छ कहिले अलि तल पुऱ्याइदिन्छ म यहीँ मात्र हुन्न नि कहिले उता हुन्छु होइन आइरहेको हुन्छु कहिले यता आइरहेको हुन्छु होइन केटा साथी चाहिँ छ उहाँ त्यो दिनदेखि उहाँलाई मैले देखेकै छैन कुन दिनदेखि त्यही जो घटना घट्यो नि त्योभन्दा पहिला पहिला दिनमा पनि पुऱ्याइदिनु हुन्छ होइन आउनुहुन्छ मैले चाहिँ त्यो दिनदेखि आएको देखाएको छैन अँ केटा देखाएको छैन त्यो बहिनी पनि आएको नि हिजो कि कहिले आएको थियो अनि कति राम्ररी भएर आएको छौ त बहिनी भनेको अँ भन्यो अनि उताबाट हिँड्छ नि क्या आजकल यता त हिजो देखेँ एक दिन अनि अस्ति नि एक दिन देखेँ अनि आइछ नि यता अनि यो अनि यो के छ भने त्यो एसिड हानेको उसको बुवाले भनेको मलाई हामीलाई थाहा थिएन त्यो एकजना बहिनी नै थिइन् क्या त्यति बेला अनि मैले सोद्धाखेरि एसिड हानेछ भनेर फर्स्टमा उहाँले भन्नुभयो मैले हिजो प्यासी नै धम्काइदिएको थिएँ मोबाइलमा मुख छारिदिएको थिएँ भन्नुभयो अनि ए हो धेरै त लागेको छ नि छोरीलाई अँ केही पनि भएको छैन भनेर भन्नुभयो अनि जानुभयो उहाँ गएको त्यस्तै आधा घन्टा पन्ध्र बिस मिनटपछि आधा घन्टापछि जनसेवादेखि पुलिसहरू आउनुभयो ती महिलासँग हेमुका बुबाले एसिड प्रहार भएकै दिन के भनेका रहेछन् त्यो पनि सुन्नुहोस् एकपटक होइन हिजो बेलुकी मेरो छोरीलाई मोबाइलमा फोन आएको एउटा केटाले फोन गरेको अनि मैले मजाले गाली गरेर पठाइदिएँ अनि आज चाहिँ मेरो छोरी ट्युसन पढ्न गएको थियो भनेर भन्यो अनि त्यहाँ चाहिँ एसिड हाल्दैछ हाल्न आएछ त्यो केटाले अनि मेरो छोरी यहाँ दौडेर यहाँ आएछ अनि म आएको भनेर भन्नुभयो अनि तपाईँको छोरीलाई चोट लाग्यो भनेर भन्दाखेरि उहाँले चाहिँ होइन के पनि भएन मेरो छोरीलाई चोट लागेन भन्नुभयो चोट नलागे कामै सिद्धियो होस् जानुहोस् भनेर भन्यो यसो भनिरहँदा उनी यो पनि थप्छिन् कि यो सबै कुरा भन्न सक्छु हेमुको बुबा आदित्य मुखर्जीले यति धेरै कुरा गर्दा अरू मानिसहरू पनि थिए यो कुरा तपाईँ उसको अगाडि भन्न सक्नुहुन्छ उहाँले भनेको मैले भन्न सक्दिनँ त नि हजुरले मलाई यति यस्तो भन्नुभएको थियो सक्छु नि तपाईँले मलाई भन्नुभएको थियो त्यो हिजो बेलुका फोनमा मेरो छोरीलाई फोन आएको थियो मैले उठाएर धम्काइदिएँ अनि बिहान एसिड हाल्न आएछ छ्याप्न आएछ भनेको एसिड हाल्न आएछ भने छ्याप्न आएछ भने तपाईँले त्यस्तो भन्नुभएको होइन त्यो उहाँले भनेको त म भन्न सकिहाल्छु अनि अर्को बहिनी छ कि उहाँले भने बेलामा दुईजना हामी दुई तिनजना बसिएको थियौँ यहाँ बच्चा पुऱ्याउन आउने यहीँ बसिएको थियो हामीले सोधेको अनि बिच अनि त्यो बहिनीले नि भने यस्तो गर्न आउँदो रहेछ है भन्यो अनि अरू अरू नि कुरा गर्नुभयो कि उहाँले मलाई 46 सालको आन्दोलन परेर हात यस्तो भएको यस्तो यस्तो भन्नुभएको कि उहाँले निरन्तरको हाम्रो रिपोर्टिङले थप शङ्का उत्पन्न भएको छ घटना थप रहस्यमय बन्दै गएको छ यसबाट के भन्न सक्छौँ कि हामी प्रहरीको अनुसन्धान अझ थप फराकिलो बनाउन आवश्यक छ।